नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु लिङ्खिम मोबाइल च्यानलमा तपाईँहरूलाई. आज पनि मैले एउटा विशेष भिडियो ल्याएर आएको छु. जुन भिडियो यो मेरो हातमा रहेको छ, यो नोकिया को किप्याड फोन हो. यसको RM-1034 है, नोकिया RM-1034 को यो फोनमा के छ समस्या भने यो वाटर ड्यामेज भएको फोन हो. यो फोनमा डेड फोन हुँदाखेरि तपाईँको यो फोनमा लाइट आइसीको पनि समस्या थियो. र अहिले पनि कस्तो समस्या आइराखेको छ भने तपाईँको यो फोन अलरेडी लाइट आइसी बनाइसकेपछि पनि तपाईँको फोन फुल्ली ओपन हुँदैन. हेर्नुहोस्, नोकिया लोगोमै यो सीमित रहन्छ. हेर्नु होला, यो नोकिया भन्दा माथि जाँदैन, यो अन हुँदैन. यस्तो समस्यामा तपाईँको सफ्टवेयर समस्याले पनि यो समस्या आउँछ र हार्डवेयर समस्याले पनि यस्तो समस्या आउँछ. तर सबैभन्दा पहिला यो चाहिँ वाटर ड्यामेज हुनको कारणले यो चाहिँ हार्डवेयर समस्या भएको छ. अब मैले यसलाई अफ गरेँ. ओके, यो मैले तपाईँलाई छोटो भिडियो बनाएर तपाईँलाई जानकारी दिन मात्र गइरहेको. यस्तो समस्या आयो भने तपाईँले यो समस्यालाई इजिली कसरी हल गर्ने भन्नेमा बारेमा. तपाईँले लिङ्खिम मोबाइल च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई बजाइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला. यो फोनको यहाँनिर देख्नुहुनेछ, यो एउटा क्यापेसिटर छ यहाँनिर, यो यसको यो साइडबाट यो ब्याट्री कनेक्टरको यो बिच भागमा जम्पर गर्नुपर्ने हुन्छ. यहाँनिर है, यहाँनिर यहाँबाट यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ. मैले जम्पर गर्नेछु. भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला. अनि तपाईँको काम सफल भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियो फेरि पाउनको लागि छेउमा भएको एउटा बेल आइकनलाई पनि दबाइदिनु होला है. ओके, यो ट्रिक मैले निकै नै सङ्घर्ष गरेर यो पत्ता लगाएको हो र मैले तपाईँहरूलाई सेयर गरिहालेँ. हेर्नुहोस्, अब म ब्याट्री लगाएर यो फोनलाई ओपन गर्नेछु है. हेर्नुहोस्, ब्याट्री मैले लगाएँ, अब म फोनलाई ओपन गर्छु. हेर्नुहोस्, ओके, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, लिङ्खिम मोबाइल च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला. यो भिडियो म यतिमै टुङ्ग्याउन चाहन्छु. धन्यवाद.